आज विशेष गरी यो भाइटिकाको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ. भाइटिकाको विषयलाई आज किन मैले राख्न खोजिएको छु भने, हामी सबैले हिजो एक गतेको दिन भाइटिका लगाइसकेको छौँ भने, नेवार समुदायले चाहिँ आज अर्थात् दुई गतेको दिन लगाइएको पाइएको छु. यो किन भयो त, कसरी भयो, यसको विषयमा मलाई एकदमै जान्न मन लाग्यो र त्यही विषयलाई लिएर आज हामीसँग कुराकानी गर्नको लागि आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ. आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ. तपाईँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत अनि नमस्कार पनि. जुन मैले पछिल्लो समय बुझ्दै आउँदाखेरि चाहिँ नर्मली भाइटिका पश्चात भोलिपल्ट चाहिँ तपाईँहरूको जुन नेवार समुदायको समुदायले चाहिँ भाइटिका लाउने गर्दो रहेछ, एक दिन पछाडि किन यो मनाउनुको कारण केही विशेष? अब यस्तो कसो भने, अब पहिलादेखि आएको अहिले चाहिँ यो समयले गरेर अब छुट्टीको लागि ऊ भएर होला. अब सबै काग तिहार पहिला काग तिहार कुकुर तिहार एकैचोटि हुनु भएर अहिले यो इति अब भनौँ न यो हाम्रो पहिलादेखि चलेको अनुसारले अब म पूजा भन्ने पनि गर्नुपर्ने भएर अब लक्ष्मी पूजा एकैचोटि परेको भएर पहिला 5-6 दिन हुन्छ भने अहिले एकैचोटि 4 दिनमा पारेको भएर अब हाम्रो यो पहिलादेखि गरेको परम्परा है. अनि त्यही भएर अब खास त हिजोको हो. अब आज अब हिजो म पूजा भयो, आज किज पूजा गर्नुभयो. अहिले भर्खर तपाईँले भन्नुभयो हिजो गर्नुपर्ने आज गर्नुभयो तपाईँहरूले, होइन हरेक वर्ष यस्तै हो कि यही वर्ष मात्रै यो एक दिन पछाडि भएको? यो 2 वर्ष भयो यस्तो भएको, 2 वर्ष भयो. किनभनेदेखि 2 वर्ष भएको कारण चाहिँ किनभने कुकुर तिहार आए काग तिहार आएपछि कुकुर तिहार हुन्थ्यो, कुकुर तिहारपछि लक्ष्मी पूजा हुन्थ्यो. यसपालि चाहिँ कुकुर तिहार र अनि लक्ष्मी पूजा एकैचोटि हुनु भएको भएर अहिले यसपालि हाम्रो नेवारीको समुदायमा नेवार समुदायमा चाहिँ एक दिन पछाडि मनाइयो. सुरुमा जुन के एउटा रेखा जस्तो पुसपास गरेको जस्तो पनि देख्यो, त्यो चाहिँ खास के गरेको सुरुमा बताइदिनुहोस्. त्यो के गरेको भनेदेखि त हाम्रो अब पहिला एकदम भाइ बिमारी भएको कारणले होइन अब त्यसको कारण धेरै छ. पहिला बाबुबाजीदेखि नै गरेको चलन हो, अहिले गर्दै आएको. अब यस्तो गर्नुपर्छ भनेर पहिला हजुरबाहरूले पनि सिकाइदिनु भएको भएर हामी त्यही अनुसारले अहिलेसम्म गरिरहेछु. अनि अब यस्तो यस्तो हो है भनेको भएर अब यमराजले लिन आउँछ. भाइ साह्रै बिमार हुँदाखेरि यमराजले लिन आउँछ भने हाम्रो दुई त्यो ढोका जस्तो राखेर यमराजले दुईपट्टि ढोकामा दुईवटा त्यो कुकुर जस्तो के हो त्यो घोडा जस्तो यमराज हो. यमराज हजुर यमराज हो. अनि अब यो तेलको मण्डप लेखा हुन्छ होइन, त्यो नसुकिकन होइन फुलको त्यो मखमल माला नसुकिकन भाइलाई लानु पाउँदैन भनेर त्यो भनेको छ कि पहिलाको उसमा. जुन सुरुमा त्यो धर्को तान्यो नि त्यो सेतो कलर हो कि पिठो हो त्यो? कलरै हो. अब सबै सप्तरङ्गीको कलरबाटै लेख्नुपर्ने कि रेखी लगाउनु पर्ने, त्यो लगाएर गर्नुपर्छ. अनि त्यस पश्चात फेरि तपाईँहरूले त्यो स्टार जस्तो अब धेरै त्यो के बनाउनु भयो, त्यो चाहिँ के हो खास? त्यो खास त लक्ष्मी पूजाको दिनमा हामीले तल उसमा पनि बनाउँछ यो भनौँ न ढोकाको अगाडि त्यस्तै गरेर भाइलाई पनि बनाइदिनु पर्ने हुन्छ. त्यही भएको कारणले त्यो सबै रङ्गी चङ्गी त्यसैमा पनि बनाउनु पर्ने हो कि भटमासले लेखेर होइन. अब त्यो उसले चामलले मासले सबै ठोक चाहिन्छ, त्यसैले त्यो रेखी बनाएर लेख्नुपर्ने कि. त्यो लेखिरहनुहुन्छ नि तपाईँ, त्यो लेख्नुको कारण होला नि त टाइम धेरै लामो राख्नुपर्ने भएर. यो भाइटिका हामी खासै भने रातभरि लगाउनु पर्ने हो. रातभरि गर्ने अर्थ के भन्दाखेरि यो एकदमै पहिलाको भनौँ न भाइलाई यमराजले लिन आएको भएर त्यो टाइमको लागि त्यो गर्नै पर्ने कि. अब भनौँ न 1 घन्टामा सिद्धिने काम हो खासै होइन. 12-1 बजेसम्म रातिको 12-1 बजे सिद्धो नि, त्यतिसम्म कुखुरा कराउँछ नि त. अनि बल्ल बिहानै भएपछि यमराज भाग्छ. यमराज भाग्छ अनि भाइ फेरि जति वर्ष पहिला बाँच्नु भयो त्यति नै फेरि वर्ष बाँच्न पाउने. त्यसपछि त्यो फलफुलहरू पनि धेरै देखियो नि, फलफुलहरू चाहिँ बिरामीको लागि भनेर ल्याउनु भएको होला कि कस्तो हो? बिरामीको लागि अब खुवाउनु पर्ने सबै जति यो भनौँ न कार्तिकमा फलेको चिजहरू हलबेजहरूदेखि नासपातीदेखि लिएर त्यो सबै कटुसदेखि लिएर सबै फलफुल जति चाहिन्छ जे होस् जति पनि जुन यो सिजनमा पाउने जति फलफुलहरू सबै ल्याउने. धागो छ नि अन्तिममा त्यो धागो त्यो
अलि यस्तो धागो नि लाइदिँदो रहेछ त्यो सेतो धागो त्यो त्यो चाहिँ के भन्छ त्यसलाई ए त्यो धागो लाउने पनि एउटा चिनो हो भाइको हैन अब त्यो धागो सँगसँगै मखमलको माला सँगसँगै धागो लाउनै पर्ने धागो लगायो भने अब देउताले पनि धागो लगाइदिनु पर्छ खुशी हुन्छ भनेर लगाइदिनु कस्तो त्यो कस्तो खालको धागो त्यो कुन कपडाको त्यस्तो रङ्गी चङ्गी नै हो सयपत्री नै हुन्छ जति अब हाम्रो टिका जति सयपत्री लगाएको धागो पनि त्यति नै सयपत्री नै त्यो धागोको पत्र छ कि यस्तो छ यसो लाउने हजुर यो कति थरी छ यो तेल लाउने पर्छ तपाईँले यसको विषयमा थाहा छ जुन हामीले सप्तरङ्गी भनेर सातवटा कलर लाउँछौँ यहाँ त्यसको सातैवटा हजुर सातैवटा छ तेल जस्तो त्यो स्टार जस्तो त्यसको बिचमा तेल जस्तो पनि हालेको देखेको थियो त्यो नसुकोस् त्यो भाइलाई भाइले लानु खोज्छ नि यमराजले त्यो नसुकोस् भनेरै हामीले ऊ गरेको हुन्छ कि नसुको त्यो सुकेपछि लानु भनेर हामीले त्यो भनेको हुन्छ त्यसमा गीत पनि छ तर भनेपछि त्यो तेल चाहिँ यमराजलाई झुक्याएको जस्तो हो त्यो त होइन किनभने तेल त लामो समयसम्म पनि बस्छ नि त अनि यमराज चाहिँ अब त्यो सुक्ला अनि फेरि लिएर जाउँला भनेर पर्खिरहेको हुन्छ एक बजे कुखुरा कराउँछ कुखुरा बासेपछि अनि अब यमराज त बस्न पाउँदैन देवी देउताहरू राति राक्षसहरू राति घुम्ने भएको कारणले अनि भाग्छ भागेपछि अनि फेरि भाइ राम्रो भएर आउँछ राति कति बजेतिरदेखि सुरु हुन्छ हाम्रो 10 बजेदेखि रातभरि नै सुरु हुन्छ जस अब 10 बजेदेखि तपाईँहरू सुरु गर्नुहुन्छ 3 बजेसम्म सुरु हुँदैन जबसम्म भाले बाँच्दैन तबसम्म सुरुै भनौँ न होइन भइरहन्छ चलिरहन्छ त्यो त कति लाग्छ नि त तपाईँहरूले त्यो पाथीबाट के खसल्दो रहेछ त्यो चाहिँ के हो त्यो ज्यान पूजा गरेको किनभने भाइलाई केही पनि नहोस् होइन यो टाउकोदेखि शरीर पूजा गर्नुपर्ने हाम्रो म पूजाको दिनमा पनि गर्नै पर्ने अनि त्यो बेला पनि भाइलाई फेरि गर्नै पर्ने किनभने ज्यानलाई केही पनि नहोस् भनेर हामीले ढोगेको ढोग्ने होइन पाथीले खनाउने भाइको ज्यानमा केही पनि नहोस् भनेर गरेको त्यो खन्याउँदाखेरि फुलसँगै अरू पनि के हुँदो रहेछ नि के हालेको हुन्छ त्यसमा बडम होइन अनि कटुस यो सबै थोक फुल फुलहरू अनि अम्बा अमला ओखर ओखरले अनि पैसा हालेर खनाउनुपर्छ पैसा चाहिँ कति हाल्नुपर्छ यति यति हाल्नुपर्छ भन्ने छैन डबल पैसा हाल्नुपर्छ त्यस पछाडि टिका लाउने कामहरू हुँदो रहेछ होइन त्यस पछाडि त्यो थालमा तपाईँहरूले के खाना जस्तो पनि ल्याएर दिएको थियो त्यो चाहिँ मिठाई अब पान दिनु पऱ्यो भाइले चोखाउनलाई होइन पान दिएपछि हाम्रो बल्ल त हुने हो होइन मिठाईहरू दिने हो मिठाई अब भनौँ भाइ मसला त चलेकै हो सबै थोक हुन्छ भाइ मसला दियो भने भाइ खुसी हुन्छ अरे अन्तिममा जति पनि जुन सोल्टी अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण मित्रहरूलाई के भन्न चाहनुहुन्छ ए ह्याप्पी तिहार भन्न चाहन्छु